नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरान 4 की 10 वर्षीय बालिकामा पनि कोरोना संक्रमण, प्रीतिवलबाटै कोरोना सरेको प्रमाण। शनिबार देशभर 378 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 22,500 नाग्यो। मोरङको विराटनगर 16बाट एक व्यक्ति सुनसहित पक्राउ, दूध बोकेर हिँडिरहेको अवस्थामा सेम्पेन गुप्ता पक्राउ। सिराहामा गाँजा सहित एक पक्राउ पर्नेमा सिराहाका मनै मोची। तत्काल देशभर लकडाउन नहुने अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाको भनाई। जनजीवन अप्ठ्यारो परेकाले केही दिन सार्वजनिक सेवाका लागि हतार नगर्न आग्रह। राम जन्मभूमि अयोध्याका विषयमा अध्ययन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आग्रह। माडी नगरपालिकाका वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अध्ययनका लागि आग्रह। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा मोटरसाइकलको ठक्करबाट एकको मृत्यु हुनेमा शम्भुनाथ नगरपालिकाका देवनारायण यादव। र गएको तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरिएको रकम युवाहरूले मास्क खरिद गरेर स्थानीयहरूलाई वितरण। अब समाचार विस्तारमा। धरान 4 की एक 10 वर्षीय बालिकालाई पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। पीसीआर रिपोर्ट पोजिटिभ भेटिएकी ती बालिकाको ठेगाना धरान 4 भएपछि उनलाई खोजी गर्दै जाँदा धरान 8 मा अभिभावकहरूसँगै बस्दै आएको खुलेको छ। उनको अभिभावक पनि प्रीतिभलमै काम गर्ने गरेको खुलेको छ। उनको अभिभावक सहितको कोरोना परीक्षण गरिएको छ। उनको बुवा र आमाको रिपोर्ट भने नेगेटिभ आएको धरान नगर स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। यता धरान 10 का एक 30 वर्षीय युवालाई पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। उनी धरान 8 को जिम हलमा पनि जाने गरेको खुलेको छ। उनी काठ मिस्त्रीको रूपमा काम गर्दै आएका थिए। शनिबार देशभर 378 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संख्या 22,592 पुगेको बताउनुभयो। शनिबार मात्रै 425 जना निको भएर घर फर्किएका छन् भने कुल संख्या 16,313 पुगेको छ। 6,206 जना आइसोलेसनमा रहेको डाक्टर गौतमले बताउनुभयो। कोरोनाका कारण 73 जनाको ज्यान गइसकेको छ। यता प्रदेश 1 मा 61 जना कोरोना संक्रमित थपिएका छन्। तीमध्ये मोरङमा मात्रै 48 जना छन् भने सुनसरीका 10 जना छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 1,383 पुगेको छ। प्रदेश 1 मा हालसम्म 51,666 जनाको पीसीआर परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 16 दरैयाबाट सुनसहित एक पक्राउ परेका छन्। साइकलमा दूध बोकेर हिँडिरहेको अवस्थामा शङ्का लागेर जाँच गर्दा 267 ग्राम 120 मिलिग्राम सुनसहित विराटनगर 17 का 15 वर्षीय सेम्पेन गुप्ता पक्राउ परेका हुन्। उनलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्टले नियन्त्रणमा लिएको हो। उनको साथबाट करिब 23,71,000 रुपैयाँ समेत बरामद गरिएको छ। सिराहामा गाँजासहित एक जनालाई पक्राउ गरेको छ। सिराहाको मिर्चैया नगरपालिका 10 मा सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प मिर्चैयाको टोलीले सिराहा 16 का मनै मोचीलाई नियन्त्रणमा लिएको हो। एपीएफ का प्रहरी निरीक्षक वीरेन्द्र लम्सालका अनुसार 60 वर्षीय मोचीको साथबाट 3 केजी 400 ग्राम गाँजा बरामद गरिएको हो। पक्राउ परेका उनलाई प्रहरीलाई बुझाइएको छ। सब्जी बोकेर ल्याउँदै गरेको अवस्थामा शङ्काको आधारमा जाँच गर्दा गाँजा भेटिएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। मन्त्री खतिवडाले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको बताउनुभयो। उहाँले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने तर देशभर एकैसाथ लकडाउन हुने स्थिति नरहेको स्पष्ट पार्नुभयो। जनजीवनमा अप्ठ्यारो परे पनि केही दिनका लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि मन्त्री खतिवडाले आग्रह गर्नुभयो। आवश्यकता अनुसार कतिपय ठाउँमा आइसियु कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको उहाँको भनाइ थियो। विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकाले सोही अनुसार नै व्यवस्थापन गरिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्याका विषयमा अध्ययन गर्न आग्रह गर्नुभएको छ। उहाँले शुक्रबार माडी नगरपालिका 9 का वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अयोध्यापुरीको अध्ययन गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आफूले अयोध्याका बारेमा अध्ययन गर्दा प्रमाण बलियो भेटिएको तथा सोमेश्वरगढी वाल्मीकि आश्रम लगायत स्थान समेत बलियो आधार भएको बताएको सुवेदीले जानकारी दिनुभयो। हाल माडीमा रहेका धार्मिक सम्पदा र पुरातात्विक सामग्रीको संरक्षण गर्न अनुरोध गर्दै प्रधानमन्त्री ओलीले आउँदो रामनवमी पर्वमा ठूलो पूजा गरी काम सुरु गरिने बताएको वडाध्यक्ष सुवेदीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले गत 29 असार भानु जयन्तीका दिन राम नेपालकै ठोरी क्षेत्रमा जन्मेको हुन सक्ने अभिव्यक्ति दिनुभएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा मोटरसाइकलको ठक्करबाट शुक्रबार एकजनाको ज्यान गएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 1 खोक्सरका देवनारायण यादवको उपचारको लागि लैजाने क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय रूपनीले जनाएको छ। पूर्वबाट पश्चिम गइरहेको साइकल यात्रीलाई 110 प 8498 नम्बरको मोटरसाइकलले पछाडिबाट ठक्कर दिँदा उनी गम्भीर घाइते बनेका थिए। ठक्कर दिने मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको छ। यस्तै सप्तरीको तिलाटी कोइलाडी गाउँपालिका 8 स्थित पोखरीमा डुबेर एकजना बालकको मृत्यु भएको छ। स्थानीयवासी राधे कुमार मण्डलका 5 वर्षीय छोरा शिवम मण्डलको पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय हनुमान नगरले जनाएको छ। गएको तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरिएको रकम युवाहरूले मास्क खरिद गरेर स्थानीयहरूलाई वितरण गरेका छन्। दनकुटा हिलेको आक्मालुङ युवा क्लबले हिले बजारमा मास्क वितरण गरेको हो। दनकुटा 1 का वडाध्यक्ष निरन तामाङको उपस्थितिमा क्लबका सदस्यहरूले मास्क वितरण गरेका हुन्। क्लबका सचिव उत्सव राईले हिलेमा कार्यरत मजदुर, व्यापारी, कृषक तथा बजार भर्न आएका व्यक्तिहरू गरेर करिब 600 मास्क वितरण गरेका थिए। कोभिड-19 को महामारीका बेला पनि मास्क नलगाई हिँडेका व्यक्तिहरूलाई मास्क वितरण गरिएको राईले बताउनुभयो। धनकुटाको छतर जोरपाटी गाउँपालिका 2 जोरपाटीमा अस्थायी आधारभूत स्वास्थ्य सेवा केन्द्र शुक्रबारबाट सुरु भएको छ। गाउँपालिका अध्यक्ष शेरबहादुर लिम्बुले स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। सर्वसाधारणलाई सहज रूपमा आधारभूत स्वास्थ्य सेवा दिने सरकारको लक्ष्य अनुसार केन्द्र स्थापना गरिएको गाउँपालिकाका 2 नम्बर वडा अध्यक्ष कृष्ण कुमार मगरले बताउनुभयो। केन्द्रमा 1 अहेव र 1 कार्यालय सहयोगी रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुन्दरमान डङ्गोलले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। धरान 4 की 10 वर्षीय बालिकामा पनि कोरोना संक्रमण, प्रीतिवलबाटै कोरोना सरेको प्रमाण। शनिबार देशभर 378 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 22,500 नाग्यो। मोरङको विराटनगर 16 बाट एक व्यक्ति सुनसहित पक्राउ, दूध बोकेर हिँडिरहेको अवस्थामा सेम्पेन गुप्ता पक्राउ। सिरहामा गाँजा सहित एक पक्राउ पर्नेमा सिरहाका मनै मोची। तत्काल देशभर लकडाउन नहुने अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाको भनाई।
जनजीवन अप्ठ्यारो परेकाले केही दिन सार्वजनिक सेवाका लागि हतार नगर्न आग्रह। राम जन्मभूमि अयोध्याका विषयमा अध्ययन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आग्रह। माडी नगरपालिकाका वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अध्ययनका लागि आग्रह। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा मोटरसाइकलको ठक्करबाट एकको मृत्यु हुनेमा शम्भुनाथ नगरपालिकाका देवनारायण यादव। र गएको तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरिएको रकम युवाहरूले मास्क खरिद गरेर स्थानीयहरूलाई वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।